फाइनली साथीहरु, लामो समयको पर्खाइपछि नेपाल टेलिकमले आफ्नो डिजिटल पेमेन्ट सर्भिस नमस्ते पे सञ्चालनमा ल्याएको छ। यससँगै तपाईहरुले सजिलैसँग नमस्ते पे युज गरेर डिजिटली कामहरु गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई कसरी हामीले सुरुमा यो एपलाई युज गर्नुभन्दा पहिला यो एपमा रजिस्टर गराउनु पर्ने हुन्छ, त्यो कसरी हामीले गर्न सक्छौं, यस भिडियोमा रहेर मैले तपाईहरुलाई डिटेलली बताउने छु। यदि तपाईहरुले पनि यो एपलाई युज गर्न चाहनुहुन्छ र कसरी हामीले सुरुमा रजिस्टर गर्नुपर्ने छ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब चाहिँ मैले तपाईहरुलाई कसरी हामीले रजिस्टर गर्ने हो त्यो बारेमा तपाईहरुलाई बताउने छु। यसका लागि चाहिँ तपाईहरुले सुरुमा आफ्नो डायल प्याडमा जानुपर्ने हुन्छ र तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ *500# भनेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईहरुले केही समय वेट गर्नुपर्ने हुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ वेलकम टु नमस्ते पे भनेको छ। प्रेस 1 टु रजिस्टर योरसेल्फ। तपाईहरुले 1 प्रेस गर्नुपर्ने हुन्छ। 1 इन्टर गरिसकेपछि तपाईहरुले फेरि अर्को इन्टरफेस पाउन सक्नुहुन्छ। इन्टर योर फर्स्ट नेम। तपाईहरुले आफ्नो फर्स्ट नेम इन्टर गर्नुपर्ने हुन्छ र तपाईहरुले सेन्ड गर्नु होला। फेरि तपाईहरुले आफ्नो लास्ट नेम इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो डेट अफ बर्थ चाहिँ एडीमा राख्नुपर्ने हुन्छ। आफ्नो डेट अफ बर्थ चाहिँ तपाईहरुले एडीमा इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट जेन्डर भनेको छ। आफ्नो जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ र कुन तपाईहरुले त्यही 1 2 3 मध्ये तपाईहरुले सिलेक्ट गर्नु होला र तपाईहरुले सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले आफ्नो कुन मार्फत गराउन चाहनुहुन्छ, पासपोर्ट, ड्राइभिङ लाइसेन्स अथवा सिटिजनशिप। मेरो चाहिँ सिटिजनशिपबाट गराउँदै छु मैले। त्यसपछि चाहिँ तपाईहरुले सिटिजनशिप नम्बर राख्नुपर्ने हुन्छ। यहाँ सिटिजनशिप नम्बर इन्टर गरिसकेपछि तपाईहरुले यहाँ कन्फर्म योर रजिस्ट्रेसन डिटेल्स नेम तपाईहरुले फेरि हेर्न सक्नुहुन्छ केही रङ भएको छ वा छैन भनेर। त्यसपछि चाहिँ तपाईहरुले यहाँ 1 इन्टर गर्नुपर्ने हुन्छ र सेन्ड गर्नु होला। यति गरिसकेपछि तपाईहरुको एकाउन्ट नम्बर चाहिँ रेजिस्टर भइसकेको छ। तपाईहरुले एउटा एसएमएस पाउन सक्नुहुन्छ र त्यो एसएमएसमा चाहिँ तपाईहरुको पिन आउने छ। त्यो पिन इन्टर गर्नको लागि चाहिँ तपाईहरुले फेरि सुरुमा आफ्नो पिन हेर्नु होला। पिन हेरिसकेपछि तपाईहरुले फेरि डायल प्याडमा आउनु पर्ने हुन्छ। डायल प्याडमा आइसकेपछि चाहिँ तपाईहरुले *500# अघि नै चाहिँ तपाईले इन्टर गर्नु होला। यति गरिसकेपछि तपाईहरुले भर्खरै देखेको पिनलाई चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। पिन इन्टर भइसकेपछि चाहिँ तपाईहरुले सेन्ड गर्नु होला र तपाईहरुले आफ्नो नयाँ पिन तपाईहरुले क्रिएट गर्न सक्नुहुन्छ र तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले फेरि आफ्नो पिनलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईहरुको आफ्नो नमस्ते पे युज गर्नको लागि रजिस्टर भइसकेको छ तपाईहरुको अकाउन्ट। अब चाहिँ तपाईहरुले प्ले स्टोरमा गएर जुन चाहिँ बिटा भर्जनमा आएको छ त्यसलाई तपाईहरुले सजिलैसँग युज गर्न सक्नुहुन्छ। यो चाहिँ स्टार्टिङ स्टेप रहेको छ, यो तपाईहरुले फलो गर्नुपर्ने हुन्छ। यही थियो तपाईहरुको लागि सानो भिडियो। कस्तो लाग्यो तपाईहरुको लागि? राम्रो लाग्यो भने आफ्नो साथीहरुलाई सक्दो शेयर गर्नु होला। अहिलेको लागि यति नै। अब आउने नेक्स्ट भिडियोमा मैले तपाईहरुलाई कसरी हामीले नमस्ते पे वालेटलाई युज गर्न सक्छौं त्यसको फुल ट्युटोरियल लिएर आउने छु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।